हेलो गाइज, गुड मर्निंग, वेलकम टू माई न्यू ब्लग। आज चाहिँ म केदारेश्वर मन्दिर परिसरमा छु। सो गाइज, यतातिर पानी परेर यस्तो भएछ। यहाँ बिहान मर्निङ वाक गर्ने ठाउँ हो, दौडिने ठाउँ यो ग्राउन्ड। यहाँ ठिक छ, यहाँ दौडिनलाई एकदम मजा आउँछ। यहाँ दौडिँदा ट्र्याक नै बनाएको छ दौडिनको लागि। ठाउँ राम्रो छ। यो चाहिँ छोरे पाटन, छोरे पा बैदाम मा केदारेश्वर मन्दिर। मन्दिर चाहिँ ऊ त्यता छ, अलिअलि देखिया छ। मन्दिर त्यता छ, मन्दिर पनि एक झलकमा देखाइहालौँ। केदारेश्वर मन्दिर यही हो। भव्य छ केदारेश्वर मन्दिर। फेरि पानी परेर हिलो भए चाहिँ पानी टेन्सन ठुलो पऱ्यो क्या। यो फेवा तालको लास्ट भाग भइहाल्यो। ओहो, पानी बढेछ, पानी ठुलो बढेछ।